नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई एउटा यस्तो डिभाइस बनाउन सिकाउँछु जसले चाहिँ तपाईहरुले जुन पुरानो ट्रेन्ड छ हाम्रो तारलाई काटेर इलेक्ट्रिसिटी डिटेक्ट गर्ने त्यो ट्रेन्डलाई चाहिँ चेन्ज गरेर तारलाई नकाटिकन त्यो तारमा चाहिँ करेन्ट बगिरहेको छ छैन भनेर हामी सजिलै थाहा पाउन सक्छौं। त्यो कुरा आज म तपाईहरुलाई आजको ट्युटोरियलमा सिकाउँछु। सो लेट्स स्टार्ट। यहाँ चाहिँ हामीलाई चाहिने सामानहरुको लिस्ट छ। सामानहरु छ, कम्पोनेन्टहरु। यो सोल्डरिङ वायर, सोल्डरिङ आइरन, अनि एउटा एलईडी जसले चाहिँ हामी इलेक्ट्रिसिटी छ छैन भनेर थाहा पाउँछौं, जो इन्डिकेटरको रूपमा युज गरिन्छ। अर्को एउटा रेजिस्टर, यो 1K को रेजिस्टर हो। अनि एउटा वायर, अनि दुईटा ट्रान्जिस्टर छ, BC547 ट्रान्जिस्टर, ब्याट्री क्याप, 9 भोल्ट ब्याट्री, अनि म्याट्रिक्स बोर्ड र हाम्रो सर्किट डायग्राम चाहिँ यहाँ छ। VCC बाट रेजिस्टरमा आउँछ, रेजिस्टरबाट एलईडी, त्यसपछि ट्रान्जिस्टरबाट ग्राउन्ड र अर्को ट्रान्जिस्टर चाहिँ फेरि VCC बाट कलेक्टरमा, अनि त्यसपछि बेसमा चाहिँ हाम्रो जुन वायर छ एउटा सिंगल वायर छ त्यो जोडिन्छ र एमिटरबाट यो पहिलेको ट्रान्जिस्टरको बेसमा कनेक्ट गरिन्छ। अब म यहाँहरुलाई यो जोडेर देखाउँछु। मैले म्याट्रिक्स बोर्डमा सबै कुराहरु प्लेस गरिरहेको छु। ट्रान्जिस्टरहरु छ, अनि एलईडी, रेजिस्टर, ब्याट्री क्यापको लागि ब्याट्री क्याप, अनि यहाँ वायर निकालेको छु मैले, यो जुन बेसबाट निकाल्नु पर्ने हो। बाँकी सर्किटहरु यस्तै छ, यसरी नै कनेक्ट गर्नु होला। त्यसपछि अब म यसलाई सोल्डरिङ गरिहाल्छु। फिक्स गर्नलाई यहाँ सोल्डरिङ गरेको छैन, सो अब सोल्डरिङको पालो। ओके, हामीले सोल्डरिङ गर्न पनि सकिसकेका छौं। अब हामी ब्याट्री जोडौँ यसमा। यसमा ब्याट्री जोडिसकेको छौं। यसको टेस्ट गर्ने पालो है त। यहाँ देखिरहेको छु, यहाँ बत्ती आइरहेछ। यसमा बत्ती आइरहेछ। सो यहाँ बत्ती सक्छ छैन भनेर हामीले टेस्ट गर्दाखेरि यहाँबाट हाम्रो एलईडी बलिरहेछ, पर्ला त बल्दैन। अब यसको यो तारमा अहिले भनेपछि करेन्ट बगिरहेछ। अब यो तार निकाल्दिम। तार निकालेर यहाँ टच गर्दाखेरि बत्ती बल्दैन। फेरि हामी जोड्छौं यसमा। अब फेरि टेस्ट गरौँ यसलाई। यो बलिरहेछ भनेपछि यसरी हामी तारलाई नकाटिकन तारमा बत्ती छ कि छैन भनेर हामी टेस्ट गर्न सक्छौं। यो त्यसकै तार हो, अघिको त्यहाँ करेन्ट छ। हामी यता छेउमा ल्याउँदाखेरि बत्ती बल्छ। अब यसलाई पावर अफ गरौँ। यहाँ अब टच गरौँ, अब बत्ती बल्दैन। हाम्रो यसमा केही ट्रिक छैन। ब्याट्री त्यही अघिको सर्किट हो जुन यसरी काम गर्छ। अब यस्तो डिभाइस बनाएर हामी के भन्छ तार नकाटिकन इलेक्ट्रिसिटी डिटेक्ट गर्न सक्छौं। सो थ्याङ्क्स। यो भिडियो हेरिदिनुको लागि सबैलाई धन्यवाद। तपाईलाई भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुस्, अनि यसको फर्दर डिस्क्रिप्सन फर्दर इन्फर्मेसन चाहिँ यो सर्किटको कसरी काम गर्छ थ्योरीहरु जान्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा एउटा वेबसाइटको लिंक छ, त्यसमा क्लिक गरेर तपाईहरु हेर्न सक्नुहुन्छ। अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। म यस्तै भिडियोहरु अपलोड गरिराख्छु बेला बेलामा, यस्तै रमाइलो भिडियोहरु अनि नयाँ कुराहरु। थ्यांक यू।